अनिता राई श्रेष्ठ जस्तो मान्छे पनि कस्तो चौकीमा त्यो पनि गर्भवती परीक्षण गर्नु। हामी चाहिँ हस्पिटल आएर त्यही म चाहिँ किन स्वास्थ्य चौकीमा देखाउनको लागि गएको हो। क्रिटिकल केस थियो त्यस्तो केसमा त अनि हामी गर्भवती महिलालाई चाहिँ हामीलाई नेपाल सरकारबाट के के सेवा सुविधाहरू छन्? ओरिजिनल डले खोर्सानी भोजपुरको डले खोर्सानी ए फिलुङ्गेको अचार कस्तो मिठो हुन्छ। नमस्ते, वेलकम ब्याक टु माई च्यानल अगेन। म चाहिँ सुनिता राई श्रेष्ठ डेली ब्लग गर्ने गर्छु अनि सधैँ चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू अनि हजुरहरू हिजो ब्लग आएन भनेर हजुरहरू किन आएन भन्नुहुन्छ होला होइन? अनि किन आएन भनेदेखि हिजो चाहिँ म रेस्ट गरेँ साथी, अस्ति लाखेमा गएँ तपाईँहरूले देख्नुभयो, त्यस पछाडि पनि हामी सपिङमा गयौँ। अनि त्यो मलाई चाहिँ सुतेको सुतेको घरमा सुतेको सुतेको बसेको बसेँ अनि एक्कासी त्यसरी हिँड्दा अनि दुई दिनसम्म चाहिँ मलाई प्रेसर भयो क्या, अलिकति गाह्रो भयो जस्तो भयो। अब बिरामी भए चाहिँ म भन्दिनँ ल, हजुरहरूले भन्नुभएको छ बिरामी होइन के सुनिता, यो बेलाको जति पनि हामी यो छ नि योलाई बिरामी भन्न मिल्दैन, यो भनेको प्रोसेसिङ हो, यस्तै हुन्छ भनेर भन्नुभएको छ। सो म बिरामी भन्दिनँ, मलाई अलिकति गाह्रो भयो अनि हिजो चाहिँ म ब्रेक बसेँ होइन, रेस्ट गरेर बसेँ। अहिले चाहिँ हामी हस्पिटल जान लाग्यो फेरि है, के भयो भनेदेखि मलाई कता कता कस्तो मनमा कस्तो नरमाइलो नरमाइलो भन्दा नि कता डर हुन्छ नि, के हो ला कता हो के हो के हो भइरहेको छ कि, मलाई कस्तो पेट दुखी जस्तो भइरहेको छ कि, यहाँ दुखिरहन्छ अनि कस्तो नमिठो तरिकाले दुख्छ क्या, अनि कस्तो डर लाग्ने क्या, अलिकति केही हुने बित्तिकै ला के भयो कि कस्तो भयो कि भने। मैले युट्युबहरूतिर पनि हेरेँ के हेरेँ होइन, अनि त्यही पनि मेरो भिडियो एक्सरे गर्ने टाइम चाहिँ अझै दुई हप्ता बादमा थियो, दुई हप्ता भने 10-11 दिन बाँकी थियो, 11 दिन पछाडि चाहिँ गर्नुपर्ने डेट थियो। तर मलाई 10-11 दिनसम्म म वेटै गर्न सक्दिनँ होला, मलाई कस्तो मनमा त्यो एक प्रकारको डर भइरहेको छ कि बाला अब त्यत्रो हिँडेँ बाँकी पो भयो कि, गाडीमा पनि हिँडेँ भएको कस्तो पो भयो कि भन्न, मलाई कस्तो टेन्सन लागिरहेको छ। अनि त्यही भएर युएससी अहिले चाहिँ हामी युएससी गर्न जान लागेको, अनि त्यसमा साथसाथै आज चाहिँ हामी युएससी गर्नको लागि चाहिँ प्राइभेटमा होइन, हामी सरकारी यहाँनिर स्वास्थ्य चौकी भनिन्छ, जस्तै सरकारी हस्पिटल हुन्छ नि यो नगर हस्पिटल, यहाँ हाम्रो घर नजिकै छ अनि त्यहाँनिर जान लागेको। साथीहरू हामी चाहिँ घरदेखि बाहिर निस्केर हिँडिसक्यौँ, तपाईँलाई पनि स्वागत छ मेरो ब्लगमा। हेलो नमस्ते सेवा धेरै स्वागत छ तपाईँलाई युट्युब च्यानलमा श्रेष्ठ आइसकेको हजुरको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो साथीहरू तपाईँहरूलाई कता कता लागिरह होला, सुनिता राई श्रेष्ठ जस्तो मान्छे पनि स्वास्थ्य चौकीमा त्यही पनि गर्भवती परीक्षण गर्नको लागि जाने, ओ माय गॉड वाइ भन्ने तपाईँहरूलाई कता कता लागेको होला। म यहाँनिर घरदेखि टुप्लुका निक्ने बित्तिकै कहाँ हिँड्नुभएको भन्नुभयो कि, अनि म स्वास्थ्य चौकी हिँडेको भनेर भने होइन, अनि किन त्यहाँ जताउने गरेको छ तपाईँले रियाक्सन क्या, त्यहाँ दिदीको नि त्यहाँ जताउने गरेको छ भन्नुभयो कि, अनि तर त्यो होइन नि त साथीहरू, हामीसँग पैसा छ इनफ उयो छ भन्न बित्तिकै सरकारले दिएको के अरे सेवा सुविधाबाट वञ्चित हुनु भएन नि त होइन। अब तपाईँहरूलाई यस विषयमा म विस्तृत रूपमा अहिले भरे भन्छु। अम्बक त सबै किरा लागिसकेको छ, किरा लाग्छ, तिमीले भिडियो हेरेनौ कसरी किरा लाग्छ भनेर, किरा अम्बक क्या साथी, पाकिङ गर्दा अघि मैले दुईवटा खाएको सबै किरा लागेको छ, तिमीलाई काँचो ल्याइदिएको थियो त ऊ साउनी जानुभयो चोरी अहिले सोध्यो। अनि यस्तो साथीहरू के अरे म चाहिँ किन स्वास्थ्य चौकीमा देखाउनको लागि गएको हो त होइन, मेरो अलिकति क्रिटिकल केस थियो, त्यस्तो केसमा त स्वास्थ्य चौकीमा त जान नहुने हो, तर पनि म जान्छु। ए बाबा ल्याउ नि खोर्सानी पो चोर्छन् अरे त, यो अम्बक त नचोर न, खोर्सानी चोरो भनेदेखि चाहिँ बच्चा बच्ची खतरा तगडा हुन्छ अरे भन्ने कुरा सुन्नुमा सुनेको है। औ यही मान्छे चोर्ने मान्छे चाहिँ यही हो, वहीँ हो वहीँ हो, अहिले भरे आन्टीलाई मागेर टिप्नुपर्छ क्या, ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ बेलबारी अस्पताल, नगर अस्पताल है, हाम्रो बेलबारी नगर अस्पताल। सो साथीहरू हामी चाहिँ हस्पिटल आएर चेकअप गरेर चाहिँ हामी फर्किँदैछौँ, मेरो चाहिँ युएससी गरियो, अनि साथीहरू रिपोर्ट चाहिँ कतिखेर एक दुई घन्टा पछि आउँछ अरे, अनि जाम भोक लागिसक्यो, मैले धेरै बेर भोको पनि बस्नु हुँदैन नि त, बिहानको नास्ता पनि नखाएको, त्यही अलिकति फ्रुट मात्रै खाएको थिएँ, अब रिपोर्ट लिन एकछिनमा आइन्छ के कस्तो हुन्छ है। ल हाम्रोतिर साथीले बजार लाग्छ यहाँ सोमबारे घाटी आज लागिरहेछ, हामी
सब्जी पनि एकैचोटी किनेर लैजाम ल हुन्छ भनेर भनेर झोला पनि लिएर आएको छम के के सकेछ भन्दि टमाटर छ अदुवा सकेको छ सब्जीहरु छैन त्यही हो अरु के के अरु खोर्सानी छ त्यस सबै छ कम यही रहेछ अदुवा त यही रहेछ त नि ह त्यो पनि एउटै त होला नि कसरी अंकल अदुवा यो सत्तरी त्यो असी यो चाहिँ किन महँगो यो राम्रो भएर कहाँको उयो अदुवा अङ्कल यो कुन पहाडको धनकुटा पाऊ राम राम के किनेको तिमीले चाहिँ अरे म त धेरै आउँदैछ के हुन्छ सुपारी खायो भने अङ्कल राम राम के किन्छ भनेको त सुपारी हेलो अहिले अहिले कति गरे पचास कति धेरै क्या फिल्मले गर्छ कस्तो मिठो हुन्छ यो त पाहाडमा मात्रै हुन्छ होइन र यहाँ यहाँ पाउने त सब पाहाडको छ पाहाडको कुराहरू सबै पाहाडको हो दा यो सबै जिरा आठ सय रुपियाँ घटेछ है तरकारी छैन भने तरकारी बजारमा आएको छ किनौँ भनेदेखि केही देख्दिनँ यो काँक्रा त म हेर्दिनँ गाइस होइन म काँक्रालाई नाक लाएँ काँक्रा चाहिँ यस्तो है साथी काँक्रा चाहिँ मलाई नाक लागिरहेछ म इस्कुस खान्छु बरु इस्कुस अलिक छिप्पिएको त रहेन रहेछ ए यहाँ आएर सुझन छिप्पिएको इस्कुस भनेको यस्तो हुन्छ यी यस्तो यो यो पलाएको छ नि नसा पलाएको छ नि हो यो चाहिँ छिप्पिएको हो क्या लौ गुदी गुदी ननिक्ले पनि यो छिप्पिएको हो क्या एक केजी 60 रुपियाँ केजी कस्तो राम्रो देखेको यसमा त कसो यो चाहिँ कसरी अरे ओ माई गड पत्तै पत्तालाई चाहिँ किन यसरी लुगा लगाइदिएको वेट हुनको लागि कस्तो दामी खोर्सानी 150 100 रुपियाँ पाऊ ओ यो यो चाहिँ खान्छु जस्तो लागिरहेको छ मलाई धनकुटादेखि आउँछ हौ खोर्सानीहरू धनकुटा इलामदेखि होइन दिदी भोजपुर त्यो भोजपुर खोर्सानी हो गाइस डल्ले खोर्सानी ओरिजिनल डल्ले खोर्सानी भोजपुरको डल्ले खोर्सानी अनि यो चाहिँ धनकुटाको डल्ले खोर्सानी रे साथीहरू भोजपुरको भनेको भोजपुरको हुन्छ लास्टै पिरो हुन्छ है दिदी त्यही धनकुटालाई नराम्रो भने चाहिँ नभन्नु है लियो सर साथीहरू आज चाहिँ हामीले बिहानै हाम्रो सब्जी किनेर पनि सकायौँ के अरे सेलो तेल कसरी छ सोध न सेलो तेल कसरी हो होइन ऊ काटो नै होइन त्यसो भए ए सो अनि आज चाहिँ हामीले साथीहरू बिहानै फ्रेस सब्जी पाउँछ बिहानै चाहिँ अब बेलुका चाहिँ झन् धेरै सब्जी पाउँछ तर सबैले छानेर छानेर किचे किचे गरेर गरेर एकदमै क्राउड भिड हुन्छ अनि बिहानै हामीले चाहिँ सब्जी किनेर पनि भ्याइम आज सो यी भर्खरै बिस्तार हुँदैछ ए यहाँ नर्सरी छिर्नुपर्ने छ सुझन आऊ त नर्सरी पनि छिरौँ यहाँ अँ सबै काम भ्याउने आऊ गाइज म चाहिँ यहाँ कोको पिट किन्नको लागि आएको थिएँ खासमा मेन यहाँनिर नर्सरी तर कोको पिटलाई चाहिँ दाइले सरी भन्नुभयो पाउँदैन अरे मलाई रिस उठो म के गरौँ मलाई रिस उठो म के गरौँ दाइ मलाई लाटो रिस उठो नभाचु सो साथीहरू हजुरहरूले मलाई यो बेला यो टाइममा फुलहरू रोप्नु बिरुवाहरू रोप्नु भन्नुभएको थियो हजुरहरूले मलाई सजेस्ट नगरे पनि म रोप्नेवाला नै थिएँ तर पनि हजुरहरूले सजेस्ट गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद हजुरहरूप्रति म आभारी छु अहिले चाहिँ म अलिकति मेरो फुलहरू जागर चलाम भन्ने लागिरहेछ अस्ति निनीकोबाट लिएको फुलको बिरुवा पनि त्यतिकै लथालिङ्ग छ मैले रोपेको छुइनँ त्यही भएर यहाँ प्लस एक दुईवटा बिरुवा अनि मेन कोको पिट लगेर जानु पऱ्यो अरू बेर म कोको पिट भनेको चाहिँ त्यो के भन्छ अब हजुरहरूलाई थाहा छ कतिजनालाई थाहा नहुन पनि सक्छ होइन त्यो चाहिँ बिरुवालाई चाहिँ एकदम मलिलो के भन्ने हजुरहरूले बुझ्ने हामीले बुझ्छौँ नर्मल भाषामा मलिलो छिटो जरा हानोस् सजिलो भन्ने त्यो एउटा कोको पिट हुन्छ
त्यो चाहिँ लग्नु पर्यो भनेको थिएँ तर पाएन. अब त्यो नपाएको उपलक्ष्यमा के म यो चुडेर लैजाऊँ गुजीमा लाम नै नलैजाऊँ नगरौँ. गर्मी छ हौ साथीहरू, गर्मी छ. हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर यस्तै छ, पाक्नै लागिसक्यौँ साथीहरू. कति मलाई के भएको यो गर्मी, यति मलाई जिउ यस्तो जिउ तात छ यार साथी, यस्तो जिउ तात छ, म त पागल हुन्छु होला कुन दिन. सो खैर यो छोडिदिउँ यो कुराहरू. सो साथीहरू, हामी चाहिँ बिहान हस्पिटल गएको थियौँ अनि म चाहिँ मैले भनि गएँ मलाई चाहिँ एक्कासी त्यो हुन्छ नि मेन्टली साइको भएर गएको क्या. मलाई चाहिँ ला के पो भइसक्यो कि कसो पो भयो कि एकदम त्यो क्युरियोसिटी हुन्छ नि, ला मैले कतै केही मिस्टेक पो भयो कि एकदमै डर हुने क्या. मलाई चाहिँ डर हुन्छ अनि मलाई चाहिँ पेट कस्तो दुखे यस्तो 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 भइरहेको थियो. अनि त्यही त हामी अब त्यसरी त्यत्रो रफ्तार हिँड्न त त्यस्तो धेरै ज्यादा त हिँडेन, तै पनि ट्राभल गरियो बा के पो भयो कि भनेर मलाई कस्तो डर भएको थियो होइन. अनि मैले त्यो कन्फर्म नगरिन्जेलसम्म होइन अब मेरो युएससी गर्नको लागि अझै बाँकी थियो नि त, मेरो 10-12 दिन बाँकी थियो र पनि 10-12 दिनसम्म त मलाई त्यो मेन्टली साइको भएर मलाई कस्तो त्यो हुन्छ नि नेगेटिभ बाँकी पो भन्ने हुन्छ. अनि बरु युएससी गरिसकेपछि एटलिस्ट रिपोर्ट आएपछि चाहिँ म थ्याङ्क गड आनन्द भएँ होइन. सो केही छैन, प्रब्लम केही पनि छैन. पेटहरू त्यस्तो नर्मली दुख्छ अरे, अलिअलि दुख्छ अरे, कसैलाई त बेसी पनि दुख्छ अरे. अन्त आत्तिनुपर्ने कुरा केही छैन भनेर मलाई डक्टरले सल्लाह दिनुभयो. अनि त्यस पछाडि म ढुक्क आराम भएर चाहिँ म हजुरहरूको सामने चाहिँ यहाँ भिडियो कन्टिन्यू गरिरहेको छु साथीहरू. अनि त्यस पछाडि आज चाहिँ म तपाईँहरूलाई मेरो भिडियो मार्फत चाहिँ कतिजनालाई जानकारी पनि हुनसक्छ यो भिडियोले चाहिँ. सो म केही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु, आफूले जानेको कुराहरू. अब मैले त यस्तो कुराहरू कोहीबाट पाइनँ, मैले जब गर्दै गएपछि आफूलाई पढ्दै गएपछि मैले पनि सिक्दै गएको छु. अब कतिजनालाई यो भिडियो मार्फत युजफुल पनि हुनसक्छ होइन. म मात्रै एक्लो गर्भवती भएको होइन नि त, हामी धेरैजना रहेछौँ, धेरैजना छौँ, धेरैजनाले मलाई सजेस्टहरू पनि गर्नुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद है. अनि हामी गर्भवती महिलालाई चाहिँ हामीलाई नेपाल सरकारबाट के सेवा सुविधाहरू छ त, उहाँहरूले हामीलाई के सेवा सुविधाहरू प्रदान गर्दै आउनु भएको छ त, त्यो कुराहरू पनि म तपाईँहरूलाई आज छोटो मिठो भन्न गइरहेको छु. अनि साथीहरू, मलाई मान्छेहरूको रियाक्सन होइन, मेरो फ्यामिलीदेखि फ्यामिली रियाक्सनदेखि लिएर गाउँहरूको रियाक्सन, सुनिता राई श्रेष्ठ जस्तो मान्छे पनि स्वास्थ्य चौकी नगर हस्पिटलमा गएर गर्भवती परीक्षण गरिरहेको, ओ माई गड भन्ने रियाक्सन आयो क्या. अनि मेरो दिदीहरूले त मलाई करायो क्या, किनभने हाम्रो दिदीहरूले त प्राइभेट हस्पिटलमा ठुलै हस्पिटलमा राम्रै हस्पिटल राम्रै डक्टरसँग गरिरहेको थियो होइन. अब मेरो प्राइभेट आफ्नै डक्टर त हुनुहुन्छ, गाइनोलोजिस्ट हुनुहुन्छ, म गइरहन्छु उहाँसँग होइन. तर आफूले के अरे पाएको सेवा सुविधाबाट चाहिँ किन वञ्चित हुने, हामीले त्यो कुराहरू पनि हामी उयो गरौँ भनेर चाहिँ म नगर हस्पिटल पनि म जान्छु. अनि मैले चाहिँ अझ कस्तो भनेदेखि मेरो के अरे भ्लग मार्फत कतिजनालाई जानकारी पनि हुन्छ भनेर चाहिँ मैले म जान्छु पनि है अझ पनि है. अनि कस्तो भनेदेखि अब हाम्रो त अहिले बिमा सुविधा छ नि त, नेपाल सरकारबाट बिमा स्वास्थ्य बिमा छ, जसबाट चाहिँ हामीले निशुल्क उपचार गर्न पाइन्छ, एउटा लिमिटेड उपचार गर्न पाइन्छ. अनि हामीले यत्रो नेपाल सरकारलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा ट्याक्स तिरेको छौँ, अब वाइ नट पाएको सुविधाबाट हामी किन वञ्चित हुने, हामी जाम होइन. अनि त्यही हो. अनि अब कस्तो भनेदेखि मान्छेको कन्सेप्ट चाहिँ कस्तो, प्राइभेट हस्पिटल चाहिँ राम्रो, सरकारी हस्पिटलहरूको त डक्टरहरू पनि राम्रो हुँदैन कि त्यस्तो ए भन्ने हुँदो रहेछ क्या. मलाई पनि त नबुझेर हो क्या, मान्छेले नबुझेर मलाई पनि दिदीहरूले करायो त्यही हस्पिटलमा जाने तँलाई लाज मर्दो के भन्ने जस्तो त रियाक्सन भएको थियो होइन. तर त्यो होइन नि त, हामी पनि त्यति धेरै अनएजुकेटेड होइन, नबुझेको होइन, हामी पनि बुझेर गरिन्छ नि त कस्तो डक्टर के भन्ने कुरा. बरु प्राइभेट हस्पिटलतिर कति डक्टर सिक्दै पढ्दै गरेकोहरू डक्टरहरू हामीलाई काउन्सिलिङ गर्नुहुन्छ, यहाँ भनेको त बकाएर पढाइसकेर लोकसेवा पास गरेर भिडेर आउनुभएको डक्टरहरू हुन्छ यहाँनिर चाहिँ है. अनि त्यस्तो हुनुहुँदो रहेछ मैले पनि है. अब सबै मा राम्रो डक्टर चाहिँ हुनुहुन्छ भन्ने चाहिँ होइन, अब हाम्रोमा त राम्रै हुनुहुन्छ. मलाई अझ युएससी गर्ने डक्टर हुनुहुन्छ क्या, उहाँ चाहिँ एकदमै राम्रो लाग्छ मलाई. अनि म उहाँ ठुलो हस्पिटलतिर मेरो गाइनोलोजिस्टलाई भेट्न जाँदाखेरि पनि यहाँदेखि युएससी गरेर जान्छु क्या, किनभने यहाँ डक्टरले मजाले गरिदिनुहुन्छ. अनि मलाई पर्सनली पनि राम्रो लाग्छ उहाँ डक्टर चाहिँ है, मजाले काउन्सिलिङहरू पनि गर्नुहुन्छ. अनि त्यो भएर चाहिँ यहीँनिर गरिरहन्छु कुनै चेकहरू. अनि अझ म चाहिँ यो नगर हस्पिटलतिर चाहिँ किन जान्छु भनेदेखि अझ मेरो भ्लग मार्फत चाहिँ कतिजनालाई हेल्प पनि हुनसक्छ नि त होइन.
अनि म चाहिँ कस्तो भने देखि सादा जीवन उच्च विचार भने जस्तै हैन अब पैसा छ पैसा आफूसँग छ भन्नबित्तिकै के रे सो अप गर्नको लागि प्राइभेट हस्पिटल ठुलो हस्पिटलै गएर देखाउनु पर्छ भन्ने पनि होइन नि त अब यो बेला भनेको मेन कुरा चाहिँ आफूलाई जानेर सुविधा हुन्छ जानेर पाइक पर्छ त्यो गर्ने हो क्या अब हाम्रो चाहिँ यहाँ नगर हस्पिटल यहीँ 2 मिनट बाटो हिँड्यो भने यहीँ छ अब युएससी गर्नको लागि भिडेक्सिलहरू गरिराख्नु पर्दो रहेछ यो बेला अब उहाँ धरान विराटनगर जानु गाह्रो हुन्छ नि त होइन अनि त्यो भएर पनि हो सो साथीहरू अनि हामी गर्भवती हुँदाखेरि चाहिँ नेपाल सरकारबाट चाहिँ हामीले के सुविधाहरू पाउँदो रहेछौँ त सो तपाईँहरू सबैजनालाई थाहा नै छ यो आइरन क्याल्सियम भन्ने कुरा चाहिँ के अरे पहिलेदेखि नै हजुरहरूले अब स्वास्थ्य चौकीहरूमा पनि फ्रिली पाइराख्नु भएको होइन त्योभन्दा पनि अहिले थप कुराहरू यो कुराहरू चाहिँ हाम्रो दिदीहरूको पालोमा थिएन अरे साथीहरू उनीहरू पनि हाँस्छ अहिले सो अहिले चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो उच्चतम भन्ने पिठो रहेछ होइन यो चाहिँ गर्भवती महिलाहरूको लागि चाहिँ अब तपाईँ जानुभएदेखि नै एक एक प्याकेटको दरले दिनुहुँदो रहेछ सो लास्ट टाइम मेरो स्टार्टिङमा दिनुभएको थियो यो अब मैले स्टार्टिङमा केही नै खाएको थिइनँ सो अलिकति युज थोरै चाखेर यतिकै छ अनि फेरि आज पनि मलाई दिनुभयो उहाँहरूले यो अब यो खानुपर्ने हुन्छ यो चाहिँ एकदमै राम्रो पौष्टिक आहार होइन तपाईँहरूले केही नै खानु भएन दिनभरि केही नै खानु भएन यो अलिकति बनाएर खानुभयो भने पनि तपाईँको शरीरमा धेरै नै तरन आउँछ अरे अनि सो एकदम राम्रो कुरा यो होइन अनि त्यसमा पनि प्लस अब तपाईँहरू अहिले त तपाईँहरूले औषधिहरूदेखि लिएर यो कुराहरू पाउनुहुन्छ होइन अनि प्लस तपाईँहरू पछि जब सुत्केरी हुनुहुन्छ सुत्केरी भइसकेपछि पनि तपाईँहरूलाई नेपाल सरकारले चामल पनि जस्तो तस्तो चामल होइन एकदम पौष्टिक चामल बासमती चामल अनि चामल मसला तेल नुन बच्चा लगाउने साबुन सरफ देखि लिएर बच्चालाई भोटो दौरा भोट मतलब एक सरो लुगा थाङ्ना अनि आमालाई म्याक्सीहरू यस्तो पनि दिने सुविधा रहेछ साथीहरू हाम्रो नगरपालिकामा चाहिँ यस्तो छ हजुरहरूकोतिर पनि के कस्तो छ अहिले त सुत्केरीहरूको लागि धेरै धेरै सुविधाहरू रहेछ अझ पैसा पनि दिनुहुन्छ अरे अलिअलि धेरै त होइन अलिअलि दिनुहुन्छ अरे अनि त्यो कुराहरू मैले जानकारी पाएँ साथीहरू अनि हजुरहरू पनि यस्तो सरकारले दिएको सुविधाबाट वञ्चित नहुनु होला तपाईँहरू पनि युटिलाइज गर्नु तपाईँहरू पनि उपभोग गर्नुहोला यो कुराहरू उपभोग गर्नुहोला अनि मैले यो पनि भर्खर मैले थाहा पाएको मलाई चाहिँ जिज्ञासा लाग्छ कि के कस्तो क्युरिस हुन्छ नि एक प्रकारको जिज्ञासा लाग्छ अनि म मेरो कतिजनालाई हुन्छ नि कतिजना त हामी विपन्न वर्गको पनि छौँ नि त अब हामी नर्मली हामी त अब यस्तो कुराहरू हामीलाई सरकारले नदिए पनि हामीसँग छ यति गर्ने त हामीसँग क्यापेसिटी छ कतिजनालाई त हुन्छ नि यो पौष्टिक यो एउटा पिठो नै पाए पनि उहाँहरूलाई धेरै राहत हुन्छ होइन अब त्यो भएर हजुरहरू यो भिडियो हेर्नुहुँदैछ भनेदेखि तपाईँहरूको नजिकै कोही आफन्त अथवा छरछिमेकी पनि कोही गर्भवती हुनुहुन्छ भने यस्तै सुविधा रहेछ उहाँ जानु होइन अनि अर्को मैले जानेको कुरा अझ इफ तपाईँहरू के अरे प्रेग्नेन्सी प्लानिङ बेबी प्लानिङ गर्नुहुँदैछ भने 3 महिना अगाडिदेखि फोलिक एसिड खानुपर्ने रहेछ ए साथीहरू त्यस्तो पो रहेछ त अन्त यो साथी अनि अहिले चाहिँ कस्तो पानी पऱ्यो कि आज मेरो प्लानिङै कस्तो फ्लप भयो गाइज होइन अब यस्तो बेला चाहिँ अझ प्लान्टहरू रोप्नु अरे फुलहरू रोप्नु अरे म प्लान्ट लभर फुलहरू कति रोप्थेँ अरू बेला अब यस्तो बेला त झनै रोप्नुपर्ने भनेपछि त रोप्न मलाई अभियसली मन हुन्छ तर मलाई यो शरीरले साथ नदिएपछि शरीरमा कुनै बल तागत नभएपछि कसको के लाग्छ नसकेपछि के लाग्छ होइन सो गाइज म चाहिँ यहाँनिर उच्चतम पिठो बनाउन गइरहेको छु खाजाको रूपमा मैले आज खाजा खान लागेको अनि कसरी बनाउने हो त 100 ग्रामलाई 350 अथवा 400 मिलिलिटर मन तातो पानीमा हालेर ग्यासलाई ठुलो आँचमा राखी 8-10 मिनटसम्म पटक पटक चलाउँदा स्वाद खानालाई तयार हुन्छ तयारी खाजालाई सफा चम्चाले कचौरामा राखेर 30 मिनटभित्र खाने ओ माई गॉड अनि के साथीहरू तपाईँहरूले क्या मलाई यस्तो भन्नुभएको छ क्या डोन्ट वरी सुनिता इफ यु के अरे तिमीले चाहिँ जब क्याल्सियम र आइरन खान थाल्छौ एन्ड देन त्यस पछाडि चाहिँ तिमीलाई खाना खानु मन हुन्छ अनि भोमिट पनि हुँदैन भने खाना त बरु खाइरहेको छु भोमिट कति भएको मलाई भोमिट भएको भयो पानी खाँदा जे मलाई ज्यादा पानी खाँदा भोमिट हुन्छ अनि मैले युरिन इन्फेक्सन भइसक्यो म के गरौँ नखाऊँ भने युरिन इन्फेक्सन भइसक्यो खाऊँ भने भोमिट आएर
100 ग्राम भने पछि आई थिंक यति नै हुन्छ होला 100 ग्राम है धेरै हुन्छ 100 ग्राम कस्तो वेट छ नि त सुजन 2 चम्ची चाहिँ ठ्याक्कै 100 ग्राम हुन्छ 2 चम्ची ले ल साथीहरू नेपाल सरकारको उच्च तम्पिटो खाँदै छु म हजुरहरु पनि खानु होस् नजिकैबाट लिएर त्यहाँ कराई कराई भए पनि सो म टेस्ट गर्छु ल म भिडियोको लागि मिठो भन्न सक्दिनँ अलिअलि तर इफ तपाईँ हेल्दी हुनुहुन्छ भने यो टेस्ट मनपर्छ है मलाई त अहिले केही खान मन पर्दैन नि त त्यही भएर नष्ट हुन्छ मुलुमुलु छ क्या खानु सक्दैन खानुपर्छ सबै खाऊ त सबै गाइस मेरो नयाँ सुरुवाल बोलास्ते कस्तो हुन्छ क्या म त खाँदिनँ खाऊ तिमीलाई टाक्स युट्युब फ्यामिली गाडी 2 मिनटमा खाइसक्यो ए हाम्रो युट्युब फ्यामिली तिमीलाई टाक्स युट्युब होला अनि मलाई डक्टरले यो पनि भन्नुभएको छ इफ तिमीलाई कुनै कुरा खान मन लागेको छैन भने जबरजस्ती गरेर नखाऊ भन्नुभएको छ किन पकाएको मलाई पारो नताता है सुन्ते यो सुन्ताले मेरो फोन ततायो अब मारिदिन्छु म के को जटक नि खाना आउँछ सो साथीहरू उच्च तम्पिटो थोरै खाएर चाहिँ अलिकति तागतिलो भएर चाहिँ म हजुरहरूको सामने आइसकेको छु अनि म आजको भिडियो पनि यतिमै विसर्जन गर्ने निर्णय गरेँ अनि यस्तो साथीहरू यो बेला चाहिँ मैले आफूले आफूलाई एकदमै रेस्ट अनि आफूले आफूलाई एकदमै टाइम दिइरहेको छु होइन अब म मात्रै नभएर म भित्र पनि हामी छुम्ने त अनि त्यो भएर मेरो म मात्रै भएको भएदेखि त मेरो शरीरलाई म जसरी पनि फोर्स गरेर हुन्छ नि यो मेरो काम हो मैले गर्नुपर्छ मैले मिहिनेत गर्नुपर्छ मैले अझ यसलाई प्रोग्रेस गर्दै जानुपर्छ भन्ने कुरा म गर्थेँ तर यो बेला चाहिँ आफूले आफूलाई धेरै फोर्स गर्दिनँ भिडियोमा धेरै फोर्स गर्दिनँ अनि अलिक समय होइन सो हजुरहरूले पनि बुझ्नु अवश्य नै बुझ्नुहुन्छ यो टाइममा होइन यस्तै भए पनि जे जस्तो भए पनि हजुरहरूले अपडेट चाहिँ हुनुपर्छ भन्नुहुन्छ हो हजुरहरूले माया देखाइदिनुहुन्छ होइन अनि त्यही भएर हजुरहरूसँग हरेक कुराहरू सेयर गरिरहन्छु हजुरहरूबाट कति कुराहरू कमेन्ट मार्फत मैले पाउँछु अनि मैले पनि जस्तै जानेको कुराहरू आज मैले थोरै कुराहरू हजुरहरूसँग सेयर गरेँ यो कुराले चाहिँ कतिजनालाई हेल्प पनि हुनसक्छ नि त नबुझ्नु भएको पनि हुनसक्छ त्यो भएर मैले थोरै आफूले जानेको कुराहरू मैले हजुरहरूसँग सेयर गर्ने मौका पनि पाएँ होइन त्यो यो साथीहरू बुझिदिनुहुन्छ हजुरहरूले सुनिताले आजकल अल्छी गरौँ भन्नुहुन्न तपाईँहरूले होइन अनि यो टाइममा अब त्यही हो भन्दै आजको भिडियो पनि म यहीँनिर इन गर्न चाहन्छु हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद डु नट फर्गेट लाइक चाहिँ हान्नुपर्छ किनभने सुनिता यस्तो भोइ भइकन भिडियो बनाउँछ लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब भने बाई मेरो ब्युटी फ्यामिली आई लभ यु अल